हेलो गाइज, आज हामी साला भेना चाहिँ पोखराको फेवाताल भन्ने ठाउँमा आएका छौँ। अनि यो फेवातालमा आउँदै गर्दाखेरि चाहिँ एक प्रकारको हरियालीहरू देख्दाखेरि मन पनि साह्रै एकदम हरियो हुन्छ नि। अन्त यहाँ एकदम हरियो हरियो छ। अनि बस्ने ठाउँ मान्छेहरू आफ्नो ठाउँमा खेलिरहेका छन्। अनि मनको व्यथा पीडाहरू पनि एउटा बुझाउने ठाउँ, एउटा विश्राम गर्ने ठाउँ र एउटा अब हुन्छ नि प्रेममा बाँधिने ठाउँ अनि प्रेममा टाइम स्पेन्ड गर्ने ठाउँ पनि हाम्रो पोखराको यो फेवाताल हो होइन। अनि हाम्रो यो ताल हरियाली भएको छ। अनि यहाँ फोहोर पनि रहेछ। अहिले आशिका दिदीको भिडियो अस्ति आउँदाखेरि सरसफाइ भएको थियो, अहिले फेरि जम्मा हुन सुरु भएछ। ठिकै छ, केही छैन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो फेवाताल। मेरो दिल छ पोखरामा। ल गाइस, यसैको जय होस्, हामी सबैको भलो होस्। ह्याप्पी क्रिसमस। परमेश्वरले तपाईँलाई धेरै प्रेम गरौँ है त।